टेलिस्कोप एस्ट्रोलोजी च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। टेलिस्कोप एस्ट्रोलोजी च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा स्वागत अनि श्रीआदे भन्न चाहन्छु। आज तपाईँहरू सामु मैले चन्द्र ग्रहणको विषय लिएर तपाईँहरू सामु उपस्थित भएको छु। विक्रम सम्बत 2076 साल असार 31 गते आषाढ शुक्ल पूर्णिमा तिथि तदनुसार 16 जुलाई 2019 खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। दर्शकवृन्द, तपाईँहरूलाई चन्द्र ग्रहणको बारेमा के कति विषय थाहा छ? तपाईँहरूसँग आज मैले ग्रहण के हो, ग्रहणमा के गर्दा फलिफाप हुन्छ, ग्रहणमा के गर्ने, ग्रहणमा के नगर्ने, चन्द्र ग्रहण असार 31 गतेको सटिक समय कुन हो, कुन राशिले हेर्न हुने, कुन राशिले हेर्न नहुने, र राशिगत मेष राशिदेखि मीन राशिसम्मका लागि राशिगत आधारमा के कस्तो फल रहेको छ, यो विषय तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईँहरूले टेलिस्कोप एस्ट्रोलोजी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला, र भिडियो हेरिसकेपछि तपाईँलाई मन परेमा लाइक अनि सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। प्रस्तुत छ आजको विषय विकिपिडिया मार्फत, स्रोत विकिपिडिया मार्फत ग्रहण के हो यो विषय तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा जब पृथ्वी सूर्य र चन्द्रमाको बिचमा आइपुग्छ तब सूर्यको प्रकाशलाई पृथ्वीले छेकिदिन्छ। यस्तो अवस्थामा चन्द्रमामा पृथ्वीको छाया देखिन्छ। छायाको यस्तो अवस्था नै चन्द्र ग्रहण हो। चन्द्रमाको केही भाग वा पुरा केही भाग वा आधा भाग मात्र ढाकेको अवस्थामा खण्डग्रास चन्द्र ग्रहण भनिन्छ। ग्रहणमा के गर्दा फलिफाप हुन्छ यो विषय प्रस्तुत गरौँ। ग्रहणको बेलामा विशेष हवन, जप, पूजा, पाठ, दान गर्नु राम्रो मानिन्छ। ग्रहणमा के गर्ने विशेष ग्रहण लाग्दै गर्दाखेरि स्नान गर्नु राम्रो मानिन्छ। ग्रहण लागेपछि हवन, जप, भजन गर्नु राम्रो मानिन्छ, र ग्रहणले छोडेपछि स्नान गर्नु राम्रो मानिन्छ। यसको वैदिक पौराणिक ग्रन्थहरूमा के कुरा भनिएको छ भने ग्रहण भनेको एउटा महासूतक हो। यदि तपाईँ सूतकमा अलरेडी हुनुहुन्छ भने ग्रहणको बेला त्योभन्दा ठुलो महासूतक लाग्छ, ग्रहण सूतक लाग्छ। यो सूतक भरि लागेपछि र छोडेपछि तपाईँले यदि स्नान गर्नु भएन भने अर्को ग्रहण लागुन्जेलसम्म तपाईँलाई सूतक नै भइरहन्छ। त्यसैले स्नान गर्नु राम्रो मानिन्छ। ग्रहण सकिएपछि विशेष आफ्नो राशिगत आधारमा दान गर्नुभएमा तपाईँको अझ राम्रो हुनसक्छ। ग्रहणमा के नगर्ने त शास्त्रमा भनिएको छ, निद्रायाम जायते व्याधि मूत्रे दारिद्रमाप्नुयात् पुरीष कृमयोनिश्च मैथुने ग्राम सुकरः, अर्थात् नसुत्ने, दिसा पिसाब नगर्ने आदि नगर्नु भनिएको छ। जस्तै नसुत्ने, पिसाब दिसा नगर्ने, सम्भोग नगर्ने, हतियार नचलाउने, नङ नटोक्ने, दाँत नकोट्याउने, भोजन निषेध गरिएको छ। अब आजको विशेष चर्चाको विषय छ चन्द्र ग्रहण असार 31 गतेको सटिक समय के हो। विक्रम सम्बत 2076 साल असाढ 31 गते मङ्गलबार असाढ शुक्ल पूर्णिमा तिथि तदनुसार 16-17 जुलाई 2019 खण्डग्रास चन्द्रग्रहण स्पर्श समय छुने समय रातिको 1:46 मध्य समय रातिको 3:15 र मोक्ष समय रातिको 4:45 रहनेछ। र सबै समय मिलाउँदा 2:59 रहेको छ। असार 31 गते मङ्गलबार दिउँसो 4:46 बाल वृद्ध आतुरलाई बाहेक अरूलाई भोजन निषेध गरिएको छ। भोजन नै नखानुपर्ने कारण के हो भन्नुहुन्छ होला, विशेष चन्द्र ग्रहणको अथवा सूर्य ग्रहण चन्द्र ग्रहण जेसुकै होस् त्यो बेला ग्रहणको बेला एउटा यस्तो विकिरण आउँछ जसले तपाईँको शारीरिक मानसिक सम्पूर्णलाई नकारात्मक असर पार्न सक्छ, र तपाईँको खानाले
शरीरमा रोग निम्त्याउन सक्छ, त्यसैले नखानु भनिएको हो। असार 31 गतेको चन्द्र ग्रहण विशेष नेपाल, भारत, अफगानिस्तान, युक्रेन, टर्की, इराक, इरान, पाकिस्तान, अन्टार्क्टिका, दक्षिण अफ्रिका यी देशहरूमा लाग्दैछ र यी देश सबैमा सूतकले भेट्ने र चन्द्र ग्रहणको प्रभाव पर्नेछ। अब विषय छ कुन राशिले हेर्न हुने, कुन राशिले हेर्न नहुने र राशिगत आधारमा चन्द्र ग्रहणको प्रभाव के कस्तो रहन्छ त। मेष राशिका लागि नवम स्थानमा गोचर रहन्छ मान नाश, राम्रो छैन, मान नाश हुन्छ, त्यसैले नहेर्दा राम्रो। र रातो खानेकुरा दान गर्नुभएमा तपाईँको नकारात्मक असर केही हट्न सक्छ। वृष राशिका लागि अष्टम गोचर रहन्छ, कष्टम बनिरहेको छ, पीडा कष्टहरू समस्याहरू आउन सक्छन्, त्यसले राम्रो छैन, नहेरेकै राम्रो हुन्छ। सेतो पदार्थ दान गर्नुभएमा तपाईँको नकारात्मक असर केही हट्न सक्छ। दुध दही इत्यादि दान गर्नुहोला। मिथुन राशिको लागि सप्तम गोचर रहन्छ, स्त्री पीडा भनिरहेको छ, स्त्रीबाट पीडाहरू खेप्नुपर्ने हुनसक्छ, राम्रो छैन। नकारात्मक असर हटाउनको लागि हरियो पदार्थहरू दान गर्नुहोस्, भिन्डी दान गर्नुहोस्, राम्रो हुनसक्छ। कर्कट राशिको लागि षष्ठ गोचर बनिरहेको छ, सौख्यम बनिरहेको छ, अर्थात् सुख प्राप्त हुन्छ, तपाईँको लागि राम्रो छ, हेर्नुहोला। सेतो पदार्थ अर्थात् चामल दान गर्नुभएमा अझ राम्रो हुनसक्छ। सिंह राशिका लागि पञ्चम गोचर बनिरहेको छ, चिन्ता आउन सक्छ, चिन्ताहरू बढ्न सक्छ, राम्रो छैन, नहेरेकै राम्रो हुन्छ। रातो पदार्थ खरबुजा दान गर्नुभएमा तपाईँको नकारात्मक असर हट्न सक्छ। कन्या राशिका लागि चतुर्थ गोचर रहन्छ, व्यथा बढ्न सक्छ, राम्रो फल छैन, तपाईँले नहेरेकै राम्रो हुन्छ। र नकारात्मक असर हटाउनको लागि हरियो साग करेला दान गर्नुभएमा राम्रो हुनसक्छ। तुला राशिका लागि तृतीय गोचर बन्दैछ, श्री प्राप्ति भनिरहेको छ, राम्रो छ, तपाईँको लागि हेर्न राम्रो नै हुन्छ। र सेतो पदार्थ दान गर्नुभएमा अझ राम्रो बन्न सक्छ, मुला पनि सेतो नै हुन्छ, मुला दान गर्नुहोस्। वृश्चिक राशिको लागि द्वितीय गोचर बनिरहेको छ, क्षति बनिरहेको छ, अर्थनाश धन नाश हुनसक्छ, राम्रो छैन, नहेरेकै राम्रो। र तपाईँका लागि नकारात्मक असर हटाउनको लागि टमाटर खरबुजा इत्यादि दान गर्नुभएमा नकारात्मक असर हट्न सक्छ। धनुराशिको लागि धनुराशिमै चन्द्रमा हुँदाखेरि अझ नकारात्मक असर छ, प्रथम गोचर रहन्छ, घात बनिरहेको छ, घात आउनु हुनसक्छ, नहेर्नुहोला। र नकारात्मक असर कम गर्न पहेँलो पदार्थ दान गर्नुहोस्, केरा दान गर्नुहोस्, नकारात्मक असर हट्न सक्छ। मकर राशिको लागि द्वादश गोचर बनिरहेको छ, व्यय बनिरहेको छ, आर्थिक धन नाश हुनसक्छ, नकारात्मक असर छ, तपाईँको लागि राम्रो छैन, नहेरेकै राम्रो। र नकारात्मक असर हटाउनको लागि कालो तिल दान गर्नुभएमा नकारात्मक असर हट्न सक्छ। कुम्भ राशिको लागि एकादश गोचर बनिरहेको छ, लाभ बनिरहेको छ, शुभफल छ, तपाईँको लागि राम्रो हुन्छ, अझ कालो दाल दान गर्नुभएमा अझ राम्रो हुनसक्छ। मीन राशिका लागि दशम गोचर बनिरहेको छ, सुखम बनिरहेको छ, सुख प्राप्त हुन्छ, तपाईँको लागि राम्रो छ, अझ राम्रो बनाउनको लागि पहेँलो फर्सी दान गर्नुभएमा अझ राम्रो हुनसक्छ। यो ग्रहणको असर विशेष धनु राशिका लागि रहन्छ, किनभने धनु राशिमै ग्रहण पर्ने हुँदा धनु राशिका लागि विशेष नकारात्मक असर छ। र सबै धनु राशिले विशेष जप, हवन, ध्यान, भजन गर्दा नकारात्मक असर हट्न सक्छ विशेष धनुराशिको लागि। र अन्य राशिको लागि नराम्रो राशिहरू जुन भनिए ती राशिको लागि विशेष यो समय ग्रहणको समयमा ग्रहण लागेदेखि नै विशेष भगवानको भजन, ध्यान, जप, हवन गर्दा नकारात्मक असर अझ हट्ने हुँदा तपाईँको लागि राम्रो बन्न सक्छ। र विशेष यो समय चन्द्र ग्रहण भएकाले चन्द्रको बीच मन्त्र जप गर्नुभएमा तपाईँको लागि राम्रो हुन्छ।
चन्द्रको बीच मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्र जप गर्नुहोस्। अझ सक्नुहुन्छ भने क्षीर ओम क्षीरपुत्राय विद्महे अमृतत्वाय धीमहि तन्नो चन्द्र प्रचोदयात्। यो गायत्री मन्त्रको जप गर्नुभएमा, चन्द्रग्रहण भरि जप गर्नुभएमा अझ नकारात्मक असर पनि हट्न सक्छ। योदेखि बाहेक विशेष तपाईँको कुण्डलीमा राहु र चन्द्रमाको युतिले ग्रहण दोष बनाइरहेको छ र केतु र चन्द्रमाको युतिले ग्रहण दोष बनाइरहेको छ भने ती ग्रहण दोषको नकारात्मक असर हटाउनका लागि पनि ती व्यक्तिहरूले विशेष चन्द्र ग्रहणको बेला, चन्द्र ग्रहण भरिको समयमा भजन ध्यान र विशेष ओम सोम सोमाय नमः यो मन्त्र जप गर्दाखेरि नकारात्मक असर, ग्रहण दोषको नकारात्मक असर हटेर जान सक्छ भन्दै आजको विषयलाई यहीँ टुङ्ग्याउँदै म प्रस्तुता मनोज अधिकारी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। श्री राधे, श्री राम।